नमस्कार, शेयर ज्ञान च्यानलमा सम्पूर्णलाई स्वागत छ। यो भिडियोमा मैले आइपिओ सम्बन्धी डिटेल जानकारी लिएर आएको छु। यो भिडियोमा मैले आज आइपिओ भनेको के हो, कम्पनीको फन्डिङ स्टेजेस के हुन्छ, आइपिओ 10 किता मात्रै किन पर्छ, आइपिओमा जोखिम किन कम हुन्छ, आइपिओ भर्नको लागि के कुरा गर्नुपर्छ र कसरी भर्ने भनेर म कम्प्युटर र मोबाइलमा आइपिओ भरेर तपाईलाई देखाउन गइरहेको छु। सबैभन्दा अगाडि आइपिओ भनेको के हो यो बुझौं। आइपिओ भनेको चाहिँ इनिशियल पब्लिक अफरिङ हो। यसलाई नेपालीमा प्राथमिक निष्कासन भनिन्छ। कुनै पनि संस्था वा सरकारले प्रथम पटक जारी गरेको धितोपत्र निष्कासनलाई इनिशियल पब्लिक अफरिङ अर्थात् आइपिओ भन्छौं। यसमा चाहिँ कम्पनीले आफ्नो ग्रोथको लागि र फर्दर एक्सपान्सनको लागि सर्वसाधारणलाई शेयर बेचेर वा सर्वसाधारणमा शेयर जारी गरेर प्रथम पटक पुँजी सङ्कलन गर्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आइपिओ डिटेलमा बुझ्नुहुनेछ। अब कुरा गरौँ कम्पनीको फन्डिङ स्टेजेसको बारेमा। एउटा कुनै पनि कम्पनीले आफ्नो एक्सपान्सन र बिजनेस रन गर्नको लागि कुन तरिकाबाट पैसा उठाउन सक्छ भनेर यसमा कुरा गर्नेछौँ। स्टेज 1 मा छ प्रोमोटर फन्ड्स, यानि कि संस्थापकहरूले नै पैसा उठाउने। आफूसँग जति पैसा छ संस्थापकहरूबाट उठाएर कम्पनी सञ्चालन गर्ने, यो भनेको पहिलो स्टेज हो। त्यस्तै जब कम्पनी ग्रो हुँदै जान्छ त्यसपछि एन्जल इन्भेस्टरहरूको इन्ट्री हुन्छ। एन्जल इन्भेस्टरहरू भनेको चाहिँ इन्डिभिजुअल व्यक्तिहरू हुन् जोसँग पैसा छ। उसले चाहिँ कम्पनीको फ्युचर राम्रो देख्छ भने उसले कम्पनीमा लगानी गर्छ। त्यसपछि कम्पनीको फर्दर एक्सपेन्सनको लागि फेरि पनि पैसा चाहियो। अब आउँछन् भेन्चर क्यापिटलिस्ट र प्राइभेट इक्विटिज। यी संस्थाहरूले यदि कम्पनीमा ग्रोथ देख्छन् र कम्पनीको फ्युचर राम्रो छ भने त्यसमा पैसा हाल्छन्। त्यसपछि अझै पनि पैसा चाहियो, अझै पनि ग्रो गर्नु छ कम्पनी, अझै पनि एक्सपान्ड गर्नु छ हैन। त्यसपछि संस्थाले अथवा कम्पनीले के निर्णय गर्छ भन्दाखेरि सर्वसाधारण मार्फत पैसा उठाउने। अब यो पैसा कसरी उठाउने भन्दाखेरि एउटा माध्यम हो आइपिओ जारी गरेर सर्वसाधारण मार्फत पैसा उठाउने। तर आइपिओ जारी गर्दै गर्दा संस्थाले सर्टेन नियमहरू पालन गरेको हुनुपर्छ। त्यो अर्को भिडियोमा हामी कुरा गर्नेछौँ। आज हामी खाली आइपिओ को बारे मात्रै बुझ्छौँ। कुनै पनि संस्थाले आइपिओ किन जारी गर्छ भन्दाखेरि पहिलो कारण भनेको चाहिँ धेरैभन्दा धेरै पैसा उठाउन सकियो। अनि दोस्रो कारण भनेको चाहिँ कुनै एउटा भेन्चर क्यापिटलिस्ट अथवा एन्जल इन्भेस्टरले मात्रै कम्पनीमा लगानी गर्दा रिस्क पनि धेरै म्याक्सिमम हुन्छ। तर त्यो पब्लिकमा गइसकेपछि रिस्क पनि सेयरिङ हुन्छ। यसरी कम्पनीले आफ्नो ग्रोथ र एक्सपान्सनको लागि पब्लिकबाट आइपिओ जारी गरेर पैसा उठाउन सक्छ। यी चारवटा फन्डिङ स्टेजेसहरू बाहेक कुनै पनि कम्पनीले आफूलाई चाहिएको पैसा बैंक तथा अन्य वित्तीय संस्थाहरूबाट लोनको रूपमा लिन सक्छ। तर त्यसरी उठाइएको पैसा डेब्ट फन्डको रूपमा लिइन्छ। त्यही भएर कुनै पनि कम्पनीले आइपिओ जारी गर्यो भने त्यो इक्विटी फन्डको रूपमा रहन्छ। त्यो भनेको चाहिँ कम्पनीले सर्वसाधारणलाई कुनै पनि ब्याज तिर्नु पर्दैन। त्यसको सट्टामा कम्पनीले डिभिडेन्ड बाँड्छ। यो डिभिडेन्ड भनेको चाहिँ कम्पनीले आर्जन गरेको नाफाबाट सर्टेन % आफ्नो शेयर धनीहरूलाई बाँड्छ भने त्यसलाई हामी डिभिडेन्ड अर्थात् नेपालीमा लाभांश भन्छौँ। यो लाभांश चाहिँ कम्पनीले दुई तरिकाबाट बाँड्न सक्छ। एउटा भनेको क्याश डिभिडेन्ड जुन नगद लाभांश भनिन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ स्टक डिभिडेन्ड अर्थात् हामीले यसलाई बोनस शेयर पनि भन्छौँ। यसरी कम्पनीले आफ्नो शेयर धनीहरूलाई डिभिडेन्ड बाँड्ने गर्छ। त्यसपछि अर्को प्रश्न छ 10 किता मात्रै किन आइपिओ पर्छ? यसको एन्सर चाहिँ धेरैभन्दा धेरै इन्भेस्टर्सहरू भएर नै हो हैन। त्यसरी धेरैभन्दा धेरै इन्भेस्टरहरू आइरहँदाखेरि मिनिमम 10 किताले चाहिँ एकजनालाई बाँड्ने गरी बनाएको सिस्टम हो। त्यही भएर 10 किता त्यो पनि गोला प्रथाबाट पाइन्छ। कहिलेकाहीँ 6 गुणा 7 गुणा इभन 10 गुणासम्म पनि बढी इन्भेस्टरहरू आएको हुनाले कम्तीमा पनि एकजनालाई चाहिँ 10 किताको दरले बाँड्ने गरेर यो नियम बनाइएको हो। त्यही भएर नै 10 किता परेको। तर पछिल्लो समय निफ्राले चाहिँ नेपाली इतिहासमै सबैभन्दा धेरै अमाउन्टमा आइपिओ जारी गरेर प्रत्येक लगानीकर्तालाई शेयर वितरण गरेको थियो। अब मैले यो आइपिओमा लगानी गर्दाखेरि तुलनात्मक रूपमा कसरी जोखिम कम हुन्छ भनेर म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन गइरहेको छु। भर्खरै चाहिँ माउन्टेन इनर्जी, त्यस्तै गरी प्रोबलाफ इन्सुरेन्स, त्यस्तै गरी चन्द्रगिरी हिल्सले चाहिँ आइपिओ जारी गरेको थियो। र त्यो आइपिओको चाहिँ प्रति किता 100 रुपियाँको दरले लगानीकर्ताले किनेका थिए। त्यसमा माउन्टेन इनर्जीको यतिखेर 620 रुपियाँ पुगेको छ। त्यस्तै गरी प्रोबलाफ इन्सुरेन्सको 828 र चन्द्रगिरी हिल्सको 188 रुपियाँ प्रति किताको दरले मूल्य पुगेको छ। अब यहाँ कुरा गरौँ माउन्टेन इनर्जीको। सपोज कसैले 50 किता चाहिँ 100 रुपियाँको दरले किन्नुभयो भने उहाँले 5000 रुपियाँ जम्मा लगानी भयो। र आजको दिनमा चाहिँ आजको भ्यालुको कुरा गर्ने भने चाहिँ त्यो 620 रुपियाँको दरले बेच्दा पनि त्यो 31000 रुपियाँ हुन्छ। अर्थात् नेट प्रफिट भनेको 31000 माइनस 5000 लगानी गर्दाखेरि 26000 रुपियाँ आज नेट प्रफिट भएको छ। यसरी चाहिँ आइपिओ भर्दाखेरि हामीले नर्मल्ली 100 रुपियाँमा किन्छौँ र त्यो चाहिँ जब नेप्सेमा लिस्टेड हुन्छ त्यसपछि त्यो कम्पनीको पर्फर्मेन्स अनुसार शेयरको मूल्य बढ्दै जान्छ र इन्भेस्टरले त्यहाँबाट लाभ पाउँछन्।
अर्को उदाहरण भनेको चाहिँ प्रभु लाइफ इन्सुरेन्सको चाहिँ 109 देखि 328 रुपियाँ पहिलो कारोबार नेप्सेले तोकेको थियो, जसको भ्यालु चाहिँ आज 828 रुपियाँ पुगेको छ। यसरी चाहिँ नर्मल्ली सेकेन्डरी मार्केटभन्दा प्राइमरी मार्केटमा गरेको लगानी चाहिँ कम्पेरिटिभली लो रिस्क हुन्छ। त्यही भएर चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले आइपिओ भर्न खोजेका हुन्। अब अर्को महत्त्वपूर्ण कुरा गरौँ, नेपालमा आइपिओ भर्नको लागि के गर्नुपर्छ, अर्थात् आइपिओ भर्न के प्रोसेस चाल्नुपर्छ। यसको लागि सबैभन्दा फर्स्ट स्टेप रहेको छ तपाईसँग डिमेट अकाउन्ट हुनुपर्छ। नर्मल अकाउन्ट पैसाको ब्याङ्क हो भने डिमेट अकाउन्ट सेयरहरूको ब्याङ्क हो। जसरी तपाईँ नर्मल ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट र विथड्र गर्नुहुन्छ, त्यसै गरी तपाईँको डिमेट अकाउन्टमा सेयर डिपोजिट र विथड्र हुन्छ। द डिमेट अकाउन्ट खोल्नको लागि चाहिँ ब्याङ्क अनुसार फरक हुन्छ। एकचोटि तपाईँले ब्याङ्कमा कन्ट्याक्ट गर्नुहोस्, अनलाइन फर्म एभाइलेबल छ कि छैन, छ भने घरैबाट भर्न मिल्छ, होइन भने तपाईँले डिमेटको फर्म ब्याङ्कमै गएर भर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो नम्बरमा तपाईँले सिएसबार रजिस्ट्रेसन नम्बर अर्थात् सिआरएन नम्बर लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले सिआरएन नम्बरको लागि फर्म भर्नुहोस् र सिआरएन नम्बर नभइकन तपाईँले आइपिओ भर्न सक्नुहुन्न है त। त्यसपछि तपाईँले सिआरएन नम्बर पाइसकेपछि तपाईँ मेरो सेयरको आइडी र पासवर्ड लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले सम्बन्धित ब्याङ्कको क्यापिटलमा जानुपर्ने हुन्छ। त्यसको लागि ब्याङ्कमा सोध्नुहोस् क्यापिटल कहाँ छ, अनि नजिकैको क्यापिटलमा जानुहोस्। त्यसपछि सिआरएन नम्बर लगेर त्यहाँ मेरो सेयरको लागि फर्म भर्नुहोस्। तपाईँले मेरो सेयरको लागि क्यापिटलमा फर्म भर्दाखेरि यस्तो किसिमको फर्म भर्नुपर्ने हुन्छ, जसमा मिति, त्यसपछि तर तपाईँको नाम, त्यस्तै गरी तपाईँको बिओआइडी भन्छ यसलाई होइन, जुन 16 डिजिटको हुन्छ, यो हाल्नुपर्ने हुन्छ। त्यसै गरी इमेल अकाउन्ट र सम्पर्क नम्बर राखेर तपाईँले यो फर्म बुझाउनु पर्ने हुन्छ। तर यो मेरो सेयरको लागि पनि कतिपय ब्याङ्कले अनलाइनै तपाईँलाई सुविधा दिएको हुन्छ। जस्तै प्रभु ब्याङ्कको कुरा गर्ने हो भने प्रभु क्यापिटलको वेबसाइटमा तपाईँले त्यहाँ जानुभयो भने डिमेट अकाउन्ट र मेरो सेयरको एकैचोटि तपाईँले फर्म भर्न त्यहाँ अप्सन छ। अनि मेरो सेयरको लागि फर्म भरिसकेपछि तपाईँ भोलिपल्ट पासवर्ड र आइडी पाउनुहुन्छ। आइडी र पासवर्ड पाइसकेपछि तपाईँले कम्प्युटरमा गएर मेरो सेयर.cdac.com मा गएर आइडी र पासवर्ड हाल्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ पासवर्ड चेन्ज गर्नुहोस्, अर्थात् तपाईँले मोबाइलमा पनि मेरो सेयर एप डाउनलोड गरेर त्यहाँबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब मेरो सेयर आइसकेपछि तपाईँको सम्पूर्ण प्रक्रिया पुरा भयो। अब तपाईँ आइपिओ भर्नको लागि तयार हुनुहुन्छ। तपाईँको मेरो सेयर एक्टिभेट भइसकेपछि तपाईँले आइपिओमा किन्नुभएको र सेकेन्डरी मार्केटमा किन्नुभएको सम्पूर्ण सेयरहरू यो मेरो सेयरको यहाँनिर आएर यो माई सेयर्सभित्र आएर बस्छ है त। अब चाहिँ म आफैले मेरो सेयरबाट कसरी आइपिओ भर्न सकिन्छ अथवा कसरी भर्ने भनेर म देखाउन गइरहेको छु। सबैभन्दा अगाडि जानुपर्छ मेरो सेयर.cdac.com मा। त्यसपछि तपाईँले यहाँ लगइन पोर्टल देख्नुहुन्छ, त्यसमा तपाईँको क्यापिटल छान्नुहोस्। त्यसपछि तपाईँले युजर नेम हाल्नुहोस्, त्यसपछि पासवर्ड हालेर तपाईँ लगइन गर्नुहोस्। यस्तो किसिमको देखिन्छ। अब यहाँ आएर यो माई आस्पामा जानुहोस्। त्यसपछि तपाईँ त्यहाँ एप्लाई फर इस्युमा जानुहोस्। यसरी एप्लाई फर इस्युजमा आइसकेपछि तपाईँले लिस्ट अफ आइपिओ देख्न सक्नुहुन्छ। यो सबै आइपिओ नै हो, तर यो डिभेन्चर हो, यो अर्डिनरी सेयर। मान्छेले यहाँ झुक्किएर डिभेन्चर पनि भरेको देखियो अथवा समाचार सुनियो, त्यसरी नझुक्किनुहोस्। अहिले खुलिरहेको भनेको चाहिँ यो महिला लघु वित्तीय संस्थाको खुलिरहेको छ। यसमा तपाईँले यता गएर एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईँको यस्तो आउँछ। यहाँ गएर तल ब्याङ्कमा तपाईँ ब्याङ्क चुज गर्नुहोस्। जस्तै मेरो केसमा सनराइज ब्याङ्क हो। त्यसपछि तल आएर यो एप्लाइड कितामा जानुहोस्। यसमा कति किता भर्ने हो त्यो नम्बर हाल्नुहोस्। जस्तै आजको केसमा मैले 10 किता भर्छु, किन भन्दाखेरि 10 किताभन्दा बढी पर्ने सम्भावना छैन। अब यहाँ अमाउन्ट देखायो होइन। त्यसपछि तपाईँ सिआरएन नम्बर जुन अघि मैले कुरा गरेको थिएँ, सिआरएन नम्बर अलरेडी कपी गरेर राख्नुहोस् अथवा नोट गरेर राख्नुहोस्। यसलाई यहाँ पेस्ट गर्नुहोस्। यो सिआरएन नम्बर यसरी पेस्ट गरिसकेपछि तल आएर यो आई हियर बाई डिक्लेयरमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि प्रोसिड गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ 4 डिजिटको पिनकोड हाल्ने अप्सन आउँछ। यसमा पिन हाल्नुहोस्। मेरो केसमा मैले हालेँ र एप्लाई गर्नुहोस्। यो सेयर हेज बिन सक्सेसफुल्ली एप्लाइड भनेर यहाँ देखाइसकेको छ। यहाँ चाहिँ तपाईँले अहिलेसम्म भर्नुभएको आइपिओहरूको यहाँ लिस्ट देखाउँछ। यसरी तपाईँले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुन्छ कम्प्युटरबाट है त। अब म यहाँ मोबाइलमा पनि आइपिओ भरेर म देखाउन गइरहेको छु। सबैभन्दा अगाडि तपाईँले यो मेरो सेयर भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरैजनालाई मेरो सेयर भन्ने चाहिँ कुन हो भनेर झुक्किनु भएको छ। यो मेरो सेयर चाहिँ यो जुन 3वटा एरोवाला छ त्यो आइकन भएको, त्यो चाहिँ डाउनलोड गर्नुहोस्। त्यसपछि यसलाई खोल्नुहोस्। त्यसपछि तपाईँले डिपी भनिन्छ सुरुमा छ नि, यो डिपोजिटरी पार्टिसिपेन्ट्समा गएर तपाईँको कुन क्यापिटल हो त्यो चुज गर्नुहोस्। जस्तै अहिले मैले भर्न लागेको भनेको एनआइबिएल यो वाला हो। त्यसपछि तपाईँको युजर नेम हाल्नुहोस् त्यहाँ। अब त्यहाँ पासवर्ड हाल्नुहोस्। पासवर्ड हालिसकेपछि लगइन गर्नुहोस्। अब तपाईँले यो 3टा ड्यास बक्समा क्लिक गर्नुहोस् अनि तल आएर माई आस्पामा जानुहोस्। त्यसपछि एप्लाई फर इस्युजमा क्लिक गर्नुहोस्। त्यसपछि तल आएर महिला लघु वित्तीय संस्था भन्ने जुन आइपिओ छ त्यसमा एप्लाईमा क्लिक गर्नुहोस्।
यहाँ आइसकेपछि प्रोसिड गर्नुहोस् अनि यहाँ एप्लाइड किताबमा 10 किता हाल्नुहोस्। तपाईले जति किताब पनि भर्न सक्नुहुन्छ, तपाईको ब्याङ्क ब्यालेन्स कति छ त्यो अनुसार, तर 10 किताबभन्दा बढी पर्ने सम्भावना नभएकोले मैले 10 किताब मात्र यहाँ हालेको छु। त्यसपछि यहाँ सीआरएन नम्बर छ, त्यसमा तपाईले सीआरएन नम्बर हाल्नुहोस्। मैले हालेँ। त्यसपछि आई हियर बाई डिक्लेयरमा यसरी चेक लगाएर तल एप्लाई गर्नुहोस्। त्यसपछि तपाईले यहाँ ट्रान्जेक्सन पिन भन्छ त्यो हाल्नुहोस् अनि एप्लाईमा क्लिक गर्नुहोस्। यो सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली भनेर देखाइसकेको छ। अहिले तपाईँ त्यहाँ हेर्नुभयो भने अघि यहाँ एप्लाई भन्ने थियो, अहिले यहाँ एडिट आएर बसिरहेको छ। यसरी तपाईँले चाहिँ आइपिओ भरिसक्नु भएको छ। अब रिजल्ट मात्रै हेर्ने हो। यसै मैले आइपिओ पनि भरेर देखाएँ। अब आइपिओ तपाईँले भरिसकेपछि यसको रिजल्ट आउन चाहिँ केही दिन लाग्छ। योभन्दा अगाडि मैले आइपिओको रिजल्ट कसरी हेर्ने भनेर भिडियो बनाइसकेको छु, गएर च्यानलमा हेर्नु होला। यदि तपाईँलाई चाहिँ यो भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, त्यस्तै गरी कमेन्ट र सेयर पनि गर्नु होला साथीहरू बीच हैन, ताकि सबैले चाहिँ किन केही आइपिओको बारेमा जानुन् हैन। र साथै सेयर मार्केटसँग सम्बन्धित अन्य धेरै भिडियोहरू हेर्नको लागि तपाईँले यो च्यानललाई गएर सब्स्क्राइब गर्नुहोस्। साथै साइडमा रहेको बेल आइकनमा थिचेर अलमा क्लिक गर्नुभयो भने मैले बनाएका सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईँले सुरुमा आउँछ। र साथै तपाईँले सेयर मार्केट अपडेटको लागि हाम्रो फेसबुक पेज, त्यस्तै गरी टिकटक अकाउन्ट र इन्स्टाग्राम पेजमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ है त।